जुन चार वर्ष अगाडि आएको थियो एभरेस्ट टेलिभिजनमा एउटै फ्रेममा उहाँ र म इन्टरभ्यूमा थिएँ। उहाँको एक लिटर जति पसिना निस्किएको त्यो इन्टरभ्यूलाई आज पनि म सम्झना गर्छु। मैले भने म माइती घरसम्म जान्छु भनेपछि त्यहाँसम्म उहाँले दुई ठाउँमा स्टार्ट बन्द हुने, दुई तिन ठाउँमा स्टार्ट बन्द भएर धकेल्नुपर्ने एउटा खटरो बाइकमा मलाई ड्रप गरिदिनु भएको थियो। ज्ञानेन्द्रजी तपाईँ विवाहित कि अविवाहित हो, विवाह गर्नुभएको छ भन्दा आज पनि मलाई टक्का प्रष्ट सम्झना छ, हो मैले विवाह गराएको छु दाइ, मेरो श्रीमती अनमी हो भन्नुभएको थियो। नरेश भट्टराईजीले राखेको युट्युब भिडियोमा प्रष्ट रूपमा सम्भवतः 14 मिनट 11 सेकेन्डमा उहाँले के भन्नुभएको थियो भने विवाह गरिएला भोलि, त्यो बेग्लै कुरा हो, यो विषयमा म आफूलाई विषयान्तर गर्न चाहन्छु भन्नुभएको छ। म्यारिड हो भने उहाँले भन्नु पर्थ्यो आई एम अलरेडी म्यारिड पर्सन, तपाईँले कसरी यो प्रश्न गर्नुभयो, म त विवाहित मान्छे हो, अलिकति रिसर्च पुगेन तपाईँको भन्नु पर्थ्यो। अझ विवाहित मान्छेले आफ्नो पत्नीको फोटो सेयर गर्छन्, टिकटक हाल्छन्, घुमाउँछन्, सबै गर्छन्, जस्तो मैले मेरो पत्नीलाई गर्छु, तपाईँले तपाईँको पत्नीलाई गर्छ, फोटो पनि प्रष्टै छ। यदि यो सुटिङको फोटो होइन भने वा कलाकार होइन त्यसकारण सुटिङको जरुरी छैन। दुवैको भेषभूष सजिएकी एकजना बहिनी हुनुहुन्छ, वा म्यारिड हो भन्ने कुरो चाहिँ लगभग ओपन सेक्रेट जस्तै तय भइसकेको छ, धेरैलाई थाहा छ भन्ने जस्तो विनयजङ बस्नेतजीलाई पनि यो सूचना होला मेरो विचारमा। अब यो केवल सुरज पौडेलले मात्रै होइन, दर्जनौ मान्छेले यसरी पोस्टहरू सेयर गरेको मैले देखेँ। कुनै पनि पब्लिक फिगरको वैवाहिक सम्बन्धको विषयमा, उसको पारिवारिक सम्बन्धको विषयमा जान्ने अधिकार जनताले राख्छन्। म यो मामिलामा बरु रवि लामी छानेलाई धन्यवाद दिन्छु। दर्शक नमस्कार, विशेष भिडियो सामग्रीको साथमा उपस्थित भएको छु। विशेष गरी पछिल्लो समय माननीय ज्ञानेन्द्र साईमाथि विभिन्न किसिमका आक्रमणहरू भइरहेको देखिएको छ। विशेष गरी केही समय अगाडिदेखि एकजना व्यक्तिले ज्ञानेन्द्र साई विवाहित हुन् तर उसले आफू अविवाहित भएको ढोङ्गरिरहेका छन् भनेर लामो समयदेखि आवाज उठाइराख्नु भएको थियो। पुण्य गौतमजी लगायतका विभिन्न व्यक्तिहरूले पछिल्लो समय त्यही कुरालाई पुष्टि हुने खालको केही फोटोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। यसै विषयमा रहेर कुराकानी गर्छौँ। कुराकानीको लागि हामीसँग युवा नेता पुण्य गौतम हुनुहुन्छ। पुण्यजी स्वागत छ, यहाँलाई नमस्कार। एकदमै धन्यवाद, थ्याङ्क यू सो मच। हजुरले लामो समयदेखि ज्ञानेन्द्र साई विवाहित हुन् भनिराख्नु भएको थियो, भलै उहाँले आफू विवाहित हुँ भनेर स्वीकार्नु भएको थिएन, कतिपटक मिडियालाई पनि अब गर्छु भन्ने खालको कुराहरू उहाँले गर्नुभएको थियो, बेला हुँदैछ भन्ने किसिमको कुराहरू गर्नुभएको थियो। तर पछिल्लो समय उहाँको जोडीको फोटो यति बेला सर्वत्र भाइरल भइरहेको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ, थाहा पाउनु भएको छ कि छैन? पुण्य गौतम भनेको जहिले पनि ट्रुथ फाइन्डिङ गर्ने व्यक्ति हो, सत्य तथ्य दुधको दुध पानीको पानी छुट्याउने व्यक्ति हो। मैले भनेको कुरालाई तपाईँले एकर्डिङ टु पुण्य गौतमजी टाइपले जे कुरा गर्नुभयो त्यसमा म हल्का करेक्सन गर्न चाहन्छु। पहिलो कुरो त उहाँ विवाहित हुनुहुन्छ भनेर मैले छाती ठोकेको थिइनँ। कतिपयले उहाँ विवाहित भएको दावी गरेका छन् भनेको थिएँ, र मैले एकाध ठाउँमा इन्टरभ्यू दिँदा यस्तो एउटा समय जुन चार वर्ष अगाडि आएको थियो एभरेस्ट टेलिभिजनमा एउटै फ्रेममा उहाँ र म इन्टरभ्यूमा थिएँ, उहाँको एक लिटर जति पसिना निस्किएको त्यो इन्टरभ्यूलाई आज पनि म सम्झना गर्छु, र सम्भवतः जीवनमा उहाँलाई सबैभन्दा गाह्रो अप्ठ्यारो मसँग सामना गर्न भएछ भन्ने कुरो उहाँले त्यहाँका स्टाफहरूले महसुस गरेका थिए। एभरेस्ट टेलिभिजनमा जुन भिडियोले अहिले पनि 1.2 मिलियन भ्युजको सलामी खाएको छ, अब टिकटक फेसबुकमा त कति हो कति करोडौँले हेरेको मलाई अनुभूति भएको छ। हजुर, र त्यो बेलामा इन्टरभ्यू सकिसकेपछि उहाँले भन्नुभयो, पुण्य दाई तपाईँ कहाँसम्म जानुहुन्छ भन्नुभयो। मैले भने म माइती घरसम्म जान्छु भनेपछि त्यहाँसम्म उहाँले दुई ठाउँमा स्टार्ट बन्द हुने, दुई तिन ठाउँमा स्टार्ट बन्द भएर धकेल्नुपर्ने एउटा खटरो बाइकमा मलाई ड्रप गरिदिनु भएको थियो। त्यो बिचमा मैले सोधेँ, ज्ञानेन्द्रजी तपाईँ विवाहित कि अविवाहित हो, विवाह गर्नुभएको छ भन्दा आज पनि मलाई टक्का प्रष्ट सम्झना छ, हो मैले विवाह गराएको छु दाइ, मेरो श्रीमती अनमी हो भन्नुभएको थियो, सम्भवतः नाम पनि भन्नुभएको थियो कि क्या हो। अब पछि 81 केही मिडियाहरूमा खास गरी चियापान विथ नरेश भन्ने एउटा नरेश भट्टराईजीले राखेको युट्युब भिडियोमा प्रष्ट रूपमा सम्भवतः 14 मिनट 11 सेकेन्डमा उहाँले के भन्नुभएको थियो भने विवाह गरिएला भोलि, त्यो बेग्लै कुरा हो, यो विषयमा म आफूलाई विषयान्तर गर्न चाहन्छु भन्नुभएको छ।
अझ तपाईहरु जस्तै पार्लियामेन्टमा गएका केही युवा पत्रकारहरुले त्यतिखेर बडो उत्साहित भएर ज्ञानेन्द्रजी सांसद पनि जित्नुभयो भाषा यही नभए नि भावार्थ यही छ तपाई मोस्ट एलिजिबल दासर हुनुहुन्छ विवाह कहिले खौने भनेर सोध्नुभयो त्यहाँ दिवसको भाइस सुनेको छु है मैले दिवस भन्ने एकजना पत्रकार भाइ हुनुहुन्छ नि उहाँको भाइस सुने जस्तो लाग्छ उहाँले के भन्नुभएको छ भने विचार गर्नुपर्ला भन्नुभएको छ तपाईले त्यो भिडियो हेर्नुभएको छ नि याद गर्नुभएको छ नि ओ यदि उहाँ म्यारिड हो भने अहिले त फोटो बग्रेलती आएको छ म्यारिड हो भने उहाँले भन्नु पर्थ्यो आई एम अलरेडी म्यारिड पर्सन तपाईँले कसरी यो प्रश्न गर्नुभयो म त विवाहित मान्छे हो अलिकति रिसर्च पुगेन तपाईँको भन्नु पर्थ्यो अझ विवाहित मान्छेले आफ्नो पत्नीको फोटो सेयर गर्छन् टिकटक हाल्छन् घुमाउँछन् सबै गर्छन् जस्तो मैले मेरो पत्नीलाई गर्छु तपाईँले तपाईँको पत्नीलाई गर्छ अमेरिकी राष्ट्रपति पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको पारिवारिक जीवन बडो भद्रगोल छ तर उहाँले सबै मेलेनिया ट्रम्पदेखि सबै सम्बन्धहरू ट्रान्सपरेन्ट गर्नुभएको छ बिल क्लिन्टन र मोनिका लेभिन्स्की काण्ड लाग्दा पनि अमेरिकी पूर्व राष्ट्रपति बिल क्लिन्टनले उहाँले सबै कुरा सार्वजनिक गर्नुभयो मिसेल ओबामा बाराक ओबामाको श्रीमती हो भन्ने थाहा छ तर यहाँनिर विष्णु माझी जस्तै गुपचुप गायब कसैलाई बनाउनु हुँदैन भन्ने मान्यता पनि लियो गुपचुप बनाइयो त तपाईँले भन्नुहोस् नि त आज होइन जस्तो ज्ञानेन्द्र साईले उनकी श्रीमती इन्दु सिंह सुनवार भन्ने कहाँ कहाँ पाउनुभयो तपाईँले हुनुहुन्छ केमा केमा सामाजिक सञ्जालमा छरपष्ट भइसकेको छ सर मिडियाको आफ्नै स्रोत तपाईँसँग केही छ त्यस्तो तथ्य हामीसँग छ उहाँको श्रीमती चाहिँ होइन त्यो कसले तपाईँले तपाईँले ल्याउनु हो कि के हो होइन यो हामीलाई कुनै गोप्य स्रोतबाट प्राप्त होइन गोप्य होइन सार्वजनिक रूपै आएको होला परिवार सामाजिक सञ्जालमा अहिले धेरैजनाले आएको छ धेरैजनाले यसमा स्ट्याटस लेख्नु भएको छ एकजना साथी मैले उहाँको नामलाई मैले लिन चाहिन त्यसमा यहाँनिर यसो भनेर लेखेको छ उहाँ ज्ञानेन्द्र साई र उनकी श्रीमती इन्दु सिंह सुनार इन्दुको खास घर भीमात नगरपालिका वडा नम्बर 9 राङरुङ तनहु हो भनेर उहाँले जानकारी गराउनु भएको छ भने उहाँले हाल उनी भक्तपुरमा बसे उनीहरूको लगभग 5 वर्ष अगाडि विवाह भएको थियो इन्दु दलित समुदायको सुनार भएर पनि उनले आफ्नो नाम इन्दु सिंह मात्रै लेख्ने गर्छिन् दलित समुदायको भएकै कारण ज्ञानेन्द्र साईले यो विवाह गोप्य राखेको र आफू अविवाहित भएको जिकिर गर्दै आइरहेका छन् भनेर उहाँले दाबी सहितको गर्नुभएको छ होइन तपाईँ म तपाईँकै मोबाइल खोसी ए सुरज पौडेल भन्ने एकजनाले राखेको देखियो फोटो पनि प्रष्टै छ यदि यो सुटिङको फोटो होइन भने वा कलाकार होइन त्यसकारण सुटिङको जरुरी छैन दुवैको भेषमा सजिएकी एकजना बहिनी हुनुहुन्छ उहाँको फोटो सेयर गर्नुभएको रहेछ र याद गर्नु होला अब कतैबाट यो फोटो आयो होला यदि यो सुटिङ 0.1% हो भने त यसको विषयमा हामीलाई भन्नु केही पनि छैन तर एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु वा म्यारिड हो भन्ने कुरो चाहिँ लगभग ओपन सेक्रेट जस्तै तय भइसकेको छ धेरैलाई थाहा छ भन्ने जस्तो विनयजङ बस्नेतजीलाई पनि यो सूचना होला मेरो विचारमा अब यो केवल सुरज पौडेलले मात्रै होइन दर्जनौँ मान्छेले यसरी पोस्टहरू सेयर गरेको मैले देखेँ बिहानै सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ तपाईँलाई एउटा कुरो भन्छु कसैले यसलाई उहाँको प्राइभेसी भन्नुहोन् नो कुनै पनि पब्लिक फिगरको वैवाहिक सम्बन्धको विषयमा उसको पारिवारिक सम्बन्धको विषयमा जान्ने अधिकार जनताले राख्छन् म यो मामिलामा बरु रवि लामिछानेलाई धन्यवाद दिन्छु किन धन्यवाद दिन्छु भने नि रवि लामिछानेले त उनको ल्याटिनो एकजना युवती लैलासँगको सम्बन्ध पनि स्वीकारेका छन् त्यति मात्रै होइन ल्याटिनो लैलाबाट जन्मिएको सन्तानको विषयमा पनि उनले स्वीकारेका छन् उनका दुई तिनवटा सम्बन्धहरू विवाहको विषयमा पनि रवि लामिछाने स्पष्ट रूपमा खुल्नु भएको छ र यो कुरोमा भले त्यो कुरा समाजमा पच्छ पच्दैन कति आपत्तिजनक हुन्छ डिभोर्सपछि गर्नुभयो वा लैला सर डिभोर्स गर्नुभएको छ यो उहाँको पर्सनल म्याटर हो भनेर मात्रै हुँदैन पब्लिक फिगर भइसकेपछि पब्लिक म्याटर हुन्छ यसले म्याटर गर्छ लुकाउनु भएको छ तपाईँहरूले पनि पहिलेदेखि भन्नु भएको थियो अहिले हामीले देखायौँ पनि प्रमाण स्क्रिनमा सबैजनाको स्क्रिनमा पनि देखियो उहाँको मिसेससँगको फोटोहरू उहाँको विवाह वैवाहिक जीवनको फोटोहरू श्रीमतीसँग विवाह गर्दै गर्दाको फोटोहरू तर उहाँले यति लामो समयसम्म एकजना पब्लिक फिगर भएर देशको माननीय भएर पनि आफ्नो वैवाहिक सम्बन्धलाई किन लुकाउनु भयो भन्ने प्रश्न खडा भइसकेको छ क्या त्यही त वाइ किन भन्ने अजङ्गको प्रश्न खडा भएको छ अब यसमा कुरा के हो भने याद गर्नु होला यी फोटोहरू अहिले आए नि हजुर अब योभन्दा अगाडि याद गर्नु होला आफूलाई ज्ञानेन्द्र साईको अनन्य मित्र दावी गर्ने काठमाडौँको सडकमा साइकलमा गलैँचा र शिलाजित लगायतका प्लास्टिकका पोका लिएर हिँड्ने एकजना व्यक्तिले प्रथम पाइला भन्ने च्यानलमा स्पष्टै रूपमा ज्ञानेन्द्र साईजी विवाहित हो
उहाँको पत्नी हुनुहुन्छ भनेर बोल्नु भएको छ. उहाँसँगै आठ कक्षासँगै पढेको साथी हुनुहुँदो रहेछ उहाँ, याद गर्नु होला. त्यसपछिको जीवन उहाँहरूले उहाँको दाबी अनुसार त उहाँहरूसँगै गएर पोखरामा काठमाडौँका ठाउँ ठाउँमा गलैँचा बेच्नुभयो अरे, प्लास्टिकमा शिलाजित बेच्नुभयो. यद्यपि श्रम गर्नु ठुलो कुरो होइन, मैले पनि हलो कुटो कोदालो गरेको छु, गाउँको धनी किसानकै छोरो भए पनि सोतर काटेको छु, भगाएर सोरेको छु. इन्फेरिटी कम्प्लेक्स पाल्नुपर्ने केही जरुरी छैन. र कतिपयले अब उहाँलाई अनेक भनेका छन् खबरदार, कोही पनि व्यक्ति दलित भएको आधारमा विभेद गर्न पाइँदैन, मानिस ठुलो दिवाले हुन्छ जातले हुँदैन. मेरो विचारमा ज्ञानेन्द्र साईजीले दलित भएको हुनाले उहाँ दलित हो होइन नि थाहा छैन, उहाँ को हो नि थाहा छैन. यो उहाँ विवाहित भएको कुरो चाहिँ हो जस्तो प्रमाणित थाहा भयो, प्रमाणित नबनौ होइन, 0.1% सुटिङ हो कि के थाहा. तर बट एउटा कुरो के भने, उहाँकै श्रीमतीको फोटो यो हो भन्ने कुरो पनि उनीहरूले भने सामाजिक सञ्जालवालाले. तर उहाँको नाम हिन्दू नै हो, उहाँ सुनवार नै हो, उहाँ शिल्पी समुदाय दलित हो भनेर भन्ने आधार प्रमाण हामीसँग छैन, किनभने हामीलाई थाहा छैन उहाँ तनहुँको हुनुहुन्छ कि अहिले भक्तपुर बस्दै हुनुहुन्छ कि के छ. तर यति कुरो चाहिँ चुइएको सूचना हो कि उहाँको मेडिकल फिल्डकै एउटा अनमीसँग विवाह भएको थियो भन्ने कुरो चाहिँ धेरै ठाउँबाट मलाई थाहा भयो. ज्ञानेन्द्र साईले जातीय विवेकै कारण, जातीयताकै कारण आफ्नो श्रीमतीलाई मानिसहरूको सामु अथवा आफ्नो शुभचिन्तक सामु नल्याएका हुन्छ. मलाई थाहा छैन उहाँको इन्टेन्सन के हो. अब यो वास्तवमा उहाँको पत्नीको नामै त्यो अथवा उहाँको थरै सुनवार भएर अनि सिङ मात्रै राखेको अथवा त्यो सुनवार नदेखियोस् भन्ने चाहना राखेको भन्ने कुरा नै हो कि होइन भन्ने थाहा छैन कि मलाई. एक्चुअली आई डोन्ट नो अबाउट इट, के हो कसो हो भन्ने कुरोको सत्यापन पुष्टि हुन बाँकी छ. पुण्य गौतम तथ्य र प्रमाण बिना बोल्दैन, स्यास्यास्ती आयो, यसको आधिकारिक खण्डन पनि उहाँले गर्नुभएको छैन. उहाँ नै हो नि त प्रचण्डको छोरीको विवाह टुटेपछि खबरदार प्रचण्डजी तपाईँको छोरीले अहिले कहाँ विवाह गरेको के गरेको भनेर यसको जवाब चाहियो भनेर घोक्रो सुकाउँदै बोल्ने त उहाँ नै हो. त्यस कारणले गर्दाखेरि उहाँले अरूलाई प्रश्न सोध्नुहुन्छ भने उहाँले पनि जवाब दिनुपर्छ, हरेक कुराको प्रश्नको जवाब दिनुपर्छ, ट्रान्सपेरेन्ट हुनुपर्छ, अनुशासित हुनुपर्छ भन्ने मान्यता मैले पनि राख्छु. म उहाँको शुभचिन्ता राख्छु, विश यु अल द बेस्ट भन्छु, अलवेज बी ह्याप्पी भन्छु. त्यस कारणले गर्दाखेरि ज्ञानेन्द्रजीलाई म भन्न चाहन्छु, के ज्ञानेन्द्रजी कसैलाई सुगर लागेको छ भने त्यहाँ लड्डु टक्राउन सकिन्छ? सकिँदैन. बरु तितो चिज दिउँ, टर्रो चिज दिउँ, खरो चिज दिउँ. म भनेको निम्तुल्य कुरा बोल्छु, उहाँलाई करेक्सन गर्न रूपान्तरण गर्नको निम्ति बोल्छु. उहाँलाई बेलुन बनाएर फुटाउने प्रयत्न म गर्दिनँ. अलोकप्रिय झुटको म अलोकप्रिय सत्यको प्रवक्ता बन्छु, लोकप्रिय झुटको म एक हिसाबले पैरवी गर्दिनँ. कतिपय मान्छेले गरिरहेका छन्, आइडियल स्टेटको प्लेटोले भने जस्तै म सदाभार रूपमा सत्यको पक्षमा ठिङ्ग सतीशाल जस्तो उभिन्छु. र अर्को कुरो पनि मैले तपाईँलाई भनिहालौँ, यो मेसोमा एउटै कुरा के हो भने, विवाह गरेको 5 वर्ष दाबी गरिएको छ, यदि यो हो भने उहाँले यो कुरा किन लुकाउनु भयो भन्ने कुरोको मात्रै जिज्ञासा. र उहाँले आफू अविवाहित भएको इम्प्रेसन किन दिनुभयो, त्यो झासा किन दिनुभयो भन्ने कुरोबाट मात्रै यो कुरा आएको, नत्र यी बवन्डरहरू उठ्दै थिए सम्भवतः यो विषयमा हो. यो मात्रै होइन, अब उहाँले 121 करोड हिन्दू छ भनिदिनुहुन्छ, अनि नेपालमा क्यापिटल एक्सपेन्डिचर बढेको बढेको छ, पुँजीगत खर्च खोइ भन्नुहुन्छ. बिचरा 4-5 कक्षाको बोर्डिङ स्कुलका बच्चाहरूलाई पनि क्यापिटल एक्सपेन्डिचर भनेको पुँजीगत खर्च हो भन्ने थाहा छ. उहाँले 50+10 70 भनिदिनुहुन्छ. अब यो उहाँको विचित्र छ होइन, नासा एरोनोटिकल साइन्टिस्टहरूको ग्लोबल एसोसिएसन नासाले गाईको गौत र वा पिसाब भनिदिनुहुन्छ, गौतको परीक्षण गरेर एन्टिब्याक्टेरिया भएको पत्ता लगायो भन्नु. मैले भन्न खोजेको कुरा के हो भने, बहिनी नानी यदि उहाँले विवाह गर्नुभएको छ भने उहाँको अधिकार हो, ज्ञानेन्द्र साईजीको मिसेसको रूपमा चिनिन पाउनु उहाँको अधिकार हो. खबरदार, मैले तपाईँलाई भनेको थिएँ, ज्ञानेन्द्र साईजीले केही समय अगाडि सागर खड्गालाई, ए सागरे कुरा बुझ्या हो, हामी त ठकुरी हो, राजा हो, चिनाएको छ भनेर भन्नुभएको थियो नि. म भन्छु, बाहुन छेत्री वैश्य शूद्र कोही पनि केही फरक छैन, सबै एकै हुन्, वी आर अल इक्वल बट सम आर मोर इक्वल भन्ने प्रिभिलेज गरिएको जिन्ज्याक रुसोको मान्यतालाई एलिट क्लासलाई स्थापित गर्न हामी हिँडेका होइनौँ. यो संविधानले हरेक नेपालीलाई समान रूपमा व्यवहार गरेको छ, संसारभरिका मानिसलाई रङ्गभेद पनि गर्नु हुँदैन, जातिभेद पनि गर्नु हुँदैन. एउटा कुरो म भन्छु, चाहे याद गर्नुहोला, उहाँलाई खेल्ली उडाउनेहरूले उहाँ रोयल साई होइन फलाना साई भन्छन्. म भन्छु राउटेको मुखिया, राउटेको राजा मानबहादुर मुखिया पनि त्यत्तिकै सम्मानित छ, मानबहादुर साई पनि त्यत्तिकै सम्मानित छन् जति ज्ञानेन्द्र साईजी सम्मानित हुनुहुन्छ. किनभने रोयल ठकुरी साई भन्नु र जङ्गलको राजा कहलाउने
राउटे साई भन्नु एकै हो, बाहुन र दलित भन्नु एकै हो, केही फरक छैन, कर्मले मात्रै फरक हुन्छ। महाकवि लक्ष्मी प्रसाद देवकोटाले भन्नुभयो नि, मानिस ठुलो दिवाले हुन्छ जातले हुँदैन। त्यस कारणले गर्दाखेरि भेदभाव काहीँ पनि ऊ छैन, त्यो भेदभाव छैन। र चाहे ती चेली जुनसुकै जातकी हुन्, ती हाम्रोलाई महान हुन्, सबै चेली चेलाहरू महान हुन्, सबै नेपाली एक हुन्, कोही राजा पनि छैन, कोही निच पनि छैन, सबै जाति एकै हुन्। खबरदार ज्ञानेन्द्र साईजीलाई पनि राउटे भनेर अपमानित गर्न पाइँदैन, म यो कडा स्ट्यान्ड लिन्छु, यसो भन्न पाइँदैन भन्छु म। र याद गर्नुहोला, कसैलाई पनि जातीय आधारमा विभेद नगरौँ। अब विवाह भएकै हो भने लुकाउनु किन भने, अब जन्ते बाख्रो ढाले भयो, सबै इष्टमित्रलाई बोलाएर मजाले, अब होइन यो 0.1% यो फोटो यसो सुटिङ हो भन्ने आयो भने, उहाँ कलाकार बनेको हो भने चाहिँ त्यो पनि भनिदिनु पर्यो। तर मलाई जहाँसम्म लाग्छ, उहाँसँगै साइकलमा गलैँचा र झोला पोका बोकेर शिवाजित बेच्ने साथीले भनेको, विनयजङ बस्नेतजीले थाहा पाएको, मलाई उहाँले भनेको, र त्यसपछि चियापान विथ नरेशदेखि संसदसम्म चाहिँ भविष्यमा विवाह गर्न सक्ने एउटा कुमार ब्याचलर, मोस्ट इलिजिबल ब्याचलर जस्तो देखाउन खोजेको हुनाले नै यो विवाद आएको हो। विवाहित हो भने विवाहित हो भनिदिनुहोस्, होइन भने प्रमाणसहित बोल्नुहोस्, बस खेल खत्तम। तर कसैलाई मखमली पर्दाभित्र छुपाएर नयाँ सम्बन्ध रचाउँला भनेर कल्पनै गर्नु पर्दैन, द्याट्स अल। र अर्को कुरो, कतिपय नारीवादीहरूले यहाँ हल्ला गर्न थालिसकेछन्, चरम घरेलु हिंसा होला रे, के होला रे, भित्र दमन होला रे, यस्ता कुरा छोडिदिनुहोस्, छ भने ल्याउनु, छैन भने वाह्यात रूपमा ज्ञानेन्द्र साईजीलाई पनि बदनाम नगर्नुहोस्। थ्याङ्क यू, थ्याङ्क यू सो मच।